जसरी हामीले भस्त्रिकादेखि लिएर हामीले ध्यानसम्म र हामीले उदित र प्रणवसम्म गऱ्यौँ। यो प्राणायामको 8वटा विभिन्न भाग हो, अष्टभाग, जसले शरीरलाई शोधन गर्ने कार्य गर्दछ र यसलाई सावधानीका साथ विधिपूर्वक आनन्दसँग बिस्तार बिस्तार समय बढाउँदै लैजानुहोला। कपालभाती गर्ने भन्दैमा 45 मिनट 1 घन्टा एकैचोटि गर्नुभयो भने भोलिदेखि उठ्न नसक्ने हुन्छ। अनुलोम विलोम गर्ने भन्दैमा 3 घन्टा गरे भने भोलिदेखि कामै गर्न नसक्ने हुन्छ। त्यस कारणले गर्दा 2-4 मिनट गरेर बिस्तार बढाउँदै लानुहोला। त्यसले फाइदा धेरै हुन्छ। एक दिनमा 1 सेकेन्ड बढाउनुहोस्, एक दिनमा 2 सेकेन्ड बढाउनुहोस्, 5 सेकेन्ड बढाउनुहोस्, 10 सेकेन्ड बढाउनुहोस्। यसरी नै बढाउँदै बढाउँदै जानुभयो भने योगले फाइदा गर्छ। जसरी मैले अघि उदाहरण दिएँ कि स्विमिङ पुलमा एउटा स्नान गर्ने गृहमा स्विमिङ पुलमा तपाईँले एकैचोटि जम्मा हाम्फाल्नुभयो, स्विमिङ गर्न आउँदैन भने डुबिन्छ। त्यसरी नै योगमा पनि एकैचोटि झम्मै हाम्फाल्यो भने फेरि फर्केर आउनु हो कि होइन जस्तो हुन्छ। त्यसकारण बिस्तारै सिक्दै जान्दै ज्ञान आर्जन गर्दै अगाडि बढ्दा त्यसले फाइदा धेरै हुन्छ। र हामी जोस जागरका साथ हामीले केही गर्न सकौँ भन्ने एउटा भावका साथ, एउटा उमङ्गका साथ, एउटा खुसीका साथ हामीले योगलाई अगाडि बढाउन सक्छौँ। आजभन्दा 20 वर्ष अगाडि म पनि रोगी थिएँ। मेरो पनि ढाडको समस्या थियो र योगको माध्यमबाट जब योगमा छिरेँ त्यसपछि मेरा ढाडका केही समस्याहरू समाधान भए यसैबाट, र केही समस्याहरू अरू कुनै योगिक हिलिङ्सबाट समाधान भयो। ती कुराहरू हामी विस्तृत रूपमा पछाडि हामी गर्दै जानेछौँ। अरू एपिसोडमा तपाईँले थाहा पाउनुहुनेछ। र योगका विभिन्न महत्त्वहरू छन्, विभिन्न कार्यक्रमहरू छन्, विभिन्न चिजहरू छन् जसले योगलाई फाइदा दिने काम गर्दछ, जसले योगलाई चिनाउँछ, जसले योगबाट खुसी प्राप्त गर्दछ। मानिसहरूलाई लाग्छ योग भनेको त बसेर गर्ने मात्र हो, तर मैले अहिले के गरिरहेको छु, योग गरिरहेको छु, ध्यान मुद्रा लगाएर बसेको छु, त्यो पनि योग हो। खुसी हुनुहुन्छ त्यो योग हो, आनन्द हुनुहुन्छ त्यो योग हो, मिठोसँग कसैसँग बोल्नुभयो यो योग हो, मन वचन कर्मले सबैलाई आनन्द दिनुभयो त्यो योग हो। त्यही नै योग हो जसले अरूलाई सुखको मार्ग दिन सकोस्, त्यो योग हो जसले अरूप्रति राम्रो भाव राख्न सकोस्। त्यही भएर मैले अघि पनि भने वचन मिठो बोल्ने अनि कर्म राम्रो गर्नेले मन शुद्ध बनाउन सक्छ। त्यही मन शुद्ध भयो भने योगी हुन्छ। योग गर्ने योगी हुन्छ भने राम्रो योग गर्नेलाई योगी भनिन्छ, अनि खराब चिजबाट जोगिनेलाई जोगी भनिन्छ। त्यही भएर ती हामी खराब चिजहरूबाट जोगिएर, कुसङ्गत नराम्रो चिजहरूबाट जोगिएर राम्रो चिजहरूमा हामी परिवर्तन गराउन चाहन्छौँ। किनभने परिवर्तन नै जीवन हो। बाबा हाम्रो महात्मा गान्धी भन्नुहुन्थ्यो, त्यो व्यक्ति परिवर्तन हुँदैन जसले केही जान्दैन, जो मूर्ख हुन्छ। त्यसकारण जब योगमा आउनुभन्दा अगाडि पनि मलाई लाग्यो कि म जति मूर्ख कोही थिएन, किनभने योग भन्ने कुरा थाहै थिएन। जब योगमा छिरियो धेरै किसिमको योगहरूको बारेमा थाहा भयो। त्यस्तै पतञ्जलिको योग थाहा भयो, जस्तो कि बाबा रामदेवले गराउनुहुन्छ, आर्ट अफ लिभिङ, रविशङ्कर। त्यस्तै विभिन्न किसिमको योगहरू छन्, हठ योग, अष्टाङ्ग योग, राजयोग, विक्रम योग, विभिन्न किसिमको योगहरू छन्। जुनसुकै योग भयो भने तपाईँलाई शरीरमा फाइदा गर्यो कि गरेन, हिजोभन्दा आज फाइदा भयो कि भएन, हिजोभन्दा आज बेफाइदा भयो भने त्यो योग गरिरहेको मैले कतै गल्ती त गरिनँ भन्ने भाव जहिले पनि मनमा होस्, सजगता जहिले पनि होस्। योग गर्दा तपाईँले राम्रो आफूलाई चाहिने म्युजिक लगाएर योग गर्नुभन्दा तपाईँले आफ्नो दिमागलाई अलिक कन्सन्ट्रेसन गरेर, आँखा बन्द गरेर, एकाग्र भएर, एकचित्त भएर गर्नु राम्रो। सबैभन्दा राम्रो कुनै गुरुको सानिध्यमा, कुनै चौरमा, कुनै गुरुको सानिध्यमा, कुनै कोठामा बसेर योग गर्नु राम्रो। सबैभन्दा राम्रो योग चौरमा राम्रो हुन्छ। चौरभन्दा अलिकति कम राम्रो योग हुन्छ तपाईँ कोठामा तर झ्यालहरू खोलेर गर्नुहुन्छ भने। अब झ्यालहरू बन्द गरेर योग नगर्नु होला, अलिकति झ्याल खोलेर अलिकति अक्सिजन आएर पनि गर्न सकिन्छ। तर समय अनुकूलको वातावरण साह्रै जाडो छ भने अब झ्याल खोल्न पनि गाह्रो हुन्छ। त्यो विचार गरेर, सम्पूर्ण चिज विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब केही कुराहरू म यस्तो प्रस्तुत गर्नेछु जुन कुराहरूले गर्दा तपाईँहरूलाई पाता दुखेको, कम्मर दुखेको, टाउको दुखेको, माइग्रेन पेनमा धेरै फाइदा होस्। एउटा सूक्ष्म व्यायाम, एउटा सूक्ष्म तरिकाको व्यायाम जसले यसबाट तपाईँलाई फाइदा हुन धेरै मद्दत गर्दछ। जस्तो कि तपाईँलाई हात दुख्यो, हातको समस्या भयो, पाता दुख्यो, पाताको समस्या भयो भने कसरी समाधान गर्ने? तपाईँलाई समय छैन, तपाईँ रेड लाइटमा हुनुहुन्छ, तपाईँको 4 सेकेन्ड बाँकी छ। तपाईँलाई 4 सेकेन्डमा, तपाईँलाई 10 सेकेन्डमा, तपाईँलाई 15 सेकेन्डमा त्यसबाट कसरी फाइदा लिन सक्नुहुन्छ? हातलाई सिधा गर्नुहोला, हातलाई
हातलाई आफूतिर ल्याउँदै अगाडि लाँदै आफूतिर ल्याउँदै अगाडि लाँदै गर्नुहोला। अनि यसरी हात बुढी अम्लालाई यसरी भित्र लगेर यसरी बन्द गरेर बिस्तारै घुमाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको हात पाखुरा रिल्याक्स हुन्छ। लामो ड्राइभ गरिरहनु भएको छ 15-16 घन्टाको, रिल्याक्स हुन चाहनुहुन्छ भने यसरी रिल्याक्स गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यो हातलाई अगाडि ल्याएर पछाडि ल्याउन सक्नुहुन्छ, यसरी अगाडि ल्याउँदै पछाडि गर्दै गर्न सक्नुहुन्छ। यो रिल्याक्स गर्ने माध्यम हो हातलाई। अनि त्यसपछि हातलाई कुममा राखेर यसो गरेर श्वास तान्दै माथि, श्वास छोड्दै तल, श्वास तान्दै माथि, श्वास छोड्दै तल। यति मात्र गरिदिनु भयो भने छाती तन्किन्छ, पछाडि जाँदा भन्दा फोक्सोमा सास भरिन्छ, श्वास तानिन्छ। अनि अगाडि आउँदा छाती खुम्चिन्छ। छाती खुम्चिने र तन्किने प्रक्रिया हुन्छ, जसले गर्दा छातीको एउटा एक्सर्साइज हुन्छ, जसले गर्दा मुटुको मसाज हुन्छ। मुटु सम्बन्धी समस्यालाई फाइदा गर्छ यसले फोक्सो सम्बन्धी समस्यालाई फाइदा गर्छ। यति मात्र गरिदिनु भयो भने पनि तपाईँलाई पाता दुख्ने समस्या हटेर जान्छ। यो पनि सूक्ष्म व्यायामको धेरै राम्रो तरिकाहरू हुन् मध्ये एउटा हुन्। अनि यो गरिदिएर अलिकति हातलाई माथि लानुहोस्। सुल्टोबाट गरेपछि उल्टोबाट पनि गर्न जरुरी छ। यो सुल्टोबाट गर्नु हो 2-4 चोटि, उल्टोबाट गर्नुहोस् 2-4 चोटि। 5 चोटि सुल्टोबाट 5 चोटि उल्टोबाट गर्छु भन्ने छैन। सुल्टोबाट 1-2 चोटि, जतिचोटि सुल्टोबाट त्यतिचोटि उल्टोबाट गर्नुभयो भने रिल्याक्स हुन्छ, पाता रिल्याक्स हुन्छ। ड्राइभिङमा तपाईँलाई फाइदा गर्छ। एकैछिन ड्राइभिङ गरेर एकैछिन कतै रोकिनु भएको छ भने पनि यो गरिदिनु भयो भने यसले तपाईँलाई धेरै राम्रो आउटपुट दिन्छ, धेरै राम्रो चिजहरू तपाईँले प्राप्त गर्नुहुन्छ। यसबाट पनि अलिअलि हल्का भयो, त्योभन्दा बढी गर्न चाहन्छु भन्ने यदि चाहनुहुन्छ भने हात माथि राख्नुहोस्, एउटा हातलाई अर्को हातसँग यसरी राख्नुहोस्। अनि माथि ल्याएर हात टाउको पछाडि ल्याएर दाहिनेतिर तान्नुहोस्। जहिले पनि दाहिनेतिर गरेर अनि देब्रेतिर गर्नुहोला। अनि सन्तुलन हुन्छ। यसरी श्वास तानेर दाहिनेतिर तनक्क तन्काउनुहोस्। त्यसपछि श्वास छोड्दै बिचमा ल्याइन्छ। त्यसपछि देब्रेतिर श्वास तान्दै छोड्दै, श्वास तान्दै छोड्दै, श्वास तान्दै छोड्दै, यसरी गर्नुभयो। यतिकै सानो कुरा गर्नुभयो भने फाइदा धेरै हुन्छ। यही हो सूक्ष्म व्यायाम। अनि हातलाई यसरी इन्टरलक गरेर पछाडि टाउको पछाडि राख्न सकिन्छ। अनि श्वास तानेर रोकेर टाउकोले हातले टाउकोलाई एक अर्काप्रति एन्टी प्रेसर धक्का दिन सकिन्छ। यसरी अगाडिबाट पनि गर्न सकिन्छ। यति गरिदिनु भयो भने तपाईँको टाउको सम्बन्धी रोग, माइग्रेन सम्बन्धी रोग, पाता दुख्ने सम्बन्धी रोगमा धेरै फाइदा गर्छ। अब दाहिने हातले ल्याएर दाहिने कन्चटीमा राख्नुहोस्, एकले अर्कालाई धक्का दिनुहोस् श्वास तानेर रोकेको अवस्थामा। त्यसै गरी देब्रे हातलाई पनि लिएर जानुहोस् र धक्का श्वास तानेर रोकेर गर्नुहोस् त। जब हातलाई तल राख्नुहुन्छ बिस्तारै कुमला घुमाइदिनु भने पाता दुख्ने समस्यालाई पनि यसले धेरै मद्दत गर्नमा मद्दत गर्दछ। हरेक चिजले मद्दत गर्दै फाइदा हुन्छ। सुल्टोबाट गएपछि उल्टोबाट घुमाउनुलाई यसरी। यति गरिदिनु भयो भने फाइदा धेरै हुन्छ। जब फाइदा हुन्छ भने किन नगर्ने, ती कुराहरूमा ध्यान किन नदिने। अब ती कुराहरूमा विशेष ध्यान दिएर हामीले अगाडि बढ्न सक्छौँ। ती सबै कुराहरूलाई ध्यानमा हामीले दिँदै अरू कुराहरूमा पनि हामी बढी जोड दिन सक्छौँ। जस्तो कि हाम्रो गाउँघरमा अहिले पनि चलन छ कि सूर्य भगवानको नमन गर्ने, सूर्य भगवानलाई नमस्कार गर्ने, हैन? त्यो नमस्कार हामी कसरी गर्छौँ भन्दा हामीले जसरी यो अम्लाहरूलाई एकातिर गरेर यसरी बटारेर यसरी हात लगाएर सूर्य भगवानको नमन यसरी हामीले जुन बुढेसकालमा मान्छेहरूले गर्थे यसरी गरेर यसरी हामीले हेर्छौँ सूर्य भगवानलाई। यसको पनि हाम्रो साइन्टिफिक तरिका छ, वैज्ञानिक कारण छ। जब यसरी तपाईँले राख्नुहुन्छ भने सूर्य भगवान जसो सूर्य भगवानले जुन ताप भिटामिन डी दिनुहुन्छ त्यसरी नै हामीलाई भिटामिन प्राप्त गर्नमा यसले मद्दत गर्दछ। यो मुद्राबाट सूर्य मुद्रा, भगवानसँगै लगाएको मुद्रा। तर यो धेरै बेर नलगाउनु होला, शरीरमा ताप बढ्छ र उच्च रक्तचापलाई समस्या आउँछ। त्यही भएर हरेक चिज गर्दाखेरि विचार गरेर गर्नुहोस्। विचार गरेर गर्दा फाइदा धेरै हुन्छ। फाइदा धेरै हुने क्रममा अरू पनि धेरै कुराहरू छन् जसले धेरै फाइदा गर्छ। जस्तो कि समस्या आयो, तपाईँलाई निन्द्रा लागेन, के गर्ने?
निन्द्रा लगाउने कसरी हैन, निन्द्रामा चाहिँ विशेष जोड दिने तपाईले अघि मैले भने भस्त्रिका गर्नुस्, ध्यान मुद्रा लगाउनुस्, गहिरो श्वास तान्नुस्, ओछ्यानमा सुतेरै गहिरो श्वास छोड्नुस्। निन्द्राको लागि तपाईलाई उपहारको रूपमा आइपुग्यो हेर्नुस् निन्द्रा। त्यसले पनि निन्द्रा लागेन भने जसरी हामी औषधि फरक फरक गर्छौँ, एउटा औषधिले अनुकूल वातावरणमा शरीरमा फाइदा हुन सकेन भने अर्को औषधि दिन्छौँ, त्यस्तै गरी नै यो एक्सर्साइज पनि एउटा औषधिले एक्सर्साइजले फाइदा गरेन भने अर्को एक्सर्साइज गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दा निन्द्रा लागेन भने ध्यान मुद्रा लाउनुस्, ध्यान मुद्राले निन्द्रा लागेन के गर्ने भन्दा जल मुद्रा लाउनुस्। जल मुद्राले निन्द्रा लागेन के गर्ने भन्दा आज्ञा चक्र हुन्छ, यो दुईटा आँखी भुइँ देख्नु भएको छ, दुईटा आँखी भुइँको मुनि आज्ञा चक्र हुन्छ। यो नाकबाट सिधा यसरी हात लगाउनु भयो भने, बुढी अम्लाले यसरी हात लगाएर जानु भने जहाँ तपाईँको अन्तिम हुन्छ त्यहाँ हल्का थिच्नु होला। त्यहाँ हल्का थिच्नु योगिक पोइन्ट्स छ, यहाँ थिच्नुभयो भने आज्ञा चक्रको पोइन्टमा थिचिन्छ। अनि ओछ्यानमा सुत्ता सुत्तै मस्त निदाइन्छ। यतातिर अलिकति यतातिर प्रेसर दिनु होला। जुन योगीहरूले सन्तहरूले जुन प्रेसर दिएर गर्थे पहिलाका योगी सन्त महन्त 5000 वर्ष अगाडिका जुन योगीहरूले आफूलाई स्वस्थ राख्नलाई विभिन्न योगिक पोइन्ट्सहरुमा थिचेर आफू निदाउने काम गर्थे। त्यही नै पोइन्ट्स हो, त्यही नै कुरा हो। त्यसलाई अहिले आधुनिक भाषामा कसैले के भने, कसैले रिफ्लेक्सोलोजी भने, कसैले के भने, विभिन्न भाषाबाट परिभाषित गरियो र विभिन्न डिभिजन गरेर विभिन्न चीजमा बाडियो। कसैले सुजोग भने, विभिन्न चीजहरु छन्। तर हाम्रो पुर्खाहरूले जुन देन दिए हामीलाई, त्यही देन हामीले प्रयोग गर्दाखेरि धेरै राम्रो चीज फाइदा भएको महसुस गरिन्छ। जसरी बढार्ने काम हुन्थ्यो पहिला, बढार्ने काम हुँदाखेरि शरीरको एक्सरसाइज हुन्थ्यो, शरीर फिट हुन्थ्यो, शरीर जहिले पनि स्वस्थ हुन्थ्यो। हातले लुगाहरू धुने काम हुन्थ्यो भन्दा हातबाट पनि सम्पूर्ण एक्सरसाइज हुन्थ्यो, जसले गर्दा हाम्रो शरीर स्वस्थमा गर्नमा धेरै मद्दत हुन्थ्यो। हामी धान काट्थ्यौं, धान काट्दाखेरि पनि एक्सरसाइज हुन्थ्यो। तर अहिले मेसिन आयो, मेसिनको युग आयो। 21st सेन्चुरीमा धेरै चीजहरू हामीले छिटो छिटो गर्न सक्यौं। हाम्रो लाइफ एक्सपान्ड नै बढिसक्यो। अहिले हामी मान्छे 50 वर्ष बाँच्ने अहिले 100-150 वर्ष बाँच्छन्, किनभने हरेक कुराको ज्ञान छ। त्यो ज्ञानलाई हामीले अगाडि बढाउन सक्छौं र फाइदा हुन्छ। र हामीले मेसिन लाइफमा हुँदाहुँदै पनि हाम्रो यो 21st सेन्चुरीमा हामीले वर्ल्डमा हरेक चीज मेसिनबाट हुन्छ। त्यो हुँदाहुँदै पनि हामी स्वस्थ कसरी बन्ने त? मेसिनबाट गर्छ भने अब हातले नै गरेर समय धेरै लाग्छ। मेसिनबाट गरेर थोरै समयमा, जस्तो खाना हाम्रो थोरै समयमा पाक्छ अहिले, पहिला 3 घण्टा 2 घण्टा 4 घण्टा लाग्दैन। अब त्यो समय, त्यो एक्सरसाइजलाई हामीले ब्याकअप गरेर त्यसको शोध भरण कसरी गर्ने, त्यसको फुलफिलमेन्ट कसरी गर्ने भन्दा हाम्रो योगको माध्यमबाट गर्न सकिन्छ। जसरी मैले भने ध्यान मुद्रा लगाएर बस्ने, कतै चोरबा हामी मर्निङ वाक गर्ने, मर्निङ वाक गर्दा अलिकति छिटो छिटो हिँड्ने, जस्तो हामी नर्मल हिँड्थ्यौं त्योभन्दा अलिक छिटो छिटो हिँड्नु भने तपाईको हिप तपाईको नितम्ब अलिकति तलमाथि जस्तो हुन्छ, जसले गर्दा यसले किडनीलाई, यसले मृगौलालाई के गर्छ, मसाज गर्ने काम गर्छ। पछाडीको भागलाई के गर्छ, मसाज गर्ने काम गर्छ। त्यही भएर मर्निङ वाक गर्ने, बिहान हिँड्ने, बिहानको सैर धेरै राम्रो हो। त्यो पनि एक किसिमको योग हो। योग विभिन्न किसिमको छ, जसमध्येको योग जुन प्राणायाम हो, यो चाहिँ योगहरूमध्येको राजा योग मानिन्छ। यसलाई राजाको रूपमा अनुलोम विलोम मानिन्छ भने अरू सूक्ष्म व्यायामहरूले पनि सूक्ष्म तरिकाले फाइदा गर्छ। नाम सूक्ष्म छ, फाइदा धेरै छ, तर विधिवत गऱ्यो भने फाइदा हुन्छ। त्यसकारण गर्दा नियमको पालना गरौँ। नियमलाई पालना गरेर अगाडि बढ्यौँ भने हामीले जे कुरा पनि हामीलाई असम्भव छैन। असम्भव कुरा विज्ञानले अहिले रकेटदेखि लिएर चन्द्रमासम्म पुगेर असम्भवलाई सम्भव पुर्याएको छ भने योग गरेर स्वस्थ हुनु भनेको आजभन्दा 5000 वर्ष अगाडि हाम्रो ऋषि, हाम्रो मुनि, हाम्रो पुर्खाहरूले असम्भवलाई 100 वर्ष 150 वर्ष बाँचेर सम्भव बनाएका छन्। त्यसकारणले गर्दाखेरि त्यो बेला औषधि केही थिएन, तर स्वस्थ व्यक्ति, मान्छे स्वस्थ हुन्थ्यो किनभने तरिका थाहा थियो, एक्सरसाइज गर्नुहुन्थ्यो उहाँहरूले, र तरिकावत एक्सरसाइज गरेर फाइदा धेरै हुन्थ्यो। पहिलाका ऋषिमुनिहरू शिष्यहरूलाई आफ्नो खुट्टा मिचाएर, खुट्टाको माध्यमबाट हरेक रोगहरू समाधान गर्नमा उहाँहरूले सक्षम हुनुहुन्थ्यो। त्यही क्रममा, योगकै क्रममा, सिक्ने क्रममा हामीले आज उच्च रक्तचाप सम्बन्धी केही कुराहरू जानकारीको रूपमा हामी प्रस्तुत गर्नेछौँ, जसमध्ये हामीले विभिन्न मुद्राहरूबाट, विभिन्न हातको योगबाट विभिन्न समस्याको समाधान भएको छ। जस्तै एउटा समस्याको समाधान, एउटा अचम्म लाग्ने कुरा, एउटा तपाईले थाहा पाउनुपर्ने कुरा, एउटा जिज्ञासा लाग्ने कुरा, एउटा कुरा थाहा पाएर तपाईलाई प्रयोग गरौँ लाग्ने कुरा म तपाईलाई आज तपाईको समक्ष म पेश गर्न चाहन्छु। त्यो के हो भने हातको योगमा
उच्च रक्तचाप भएको व्यक्तिले हातको योग गरेर त्यसको रक्तचाप पहिला तपाईहरु चेक गरेर हेर्नुस्, त्यसपछि आधा घण्टा 45 मिनेट 1 घण्टा 1.5 घण्टा 2 घण्टा त्यो एक्सरसाइज गरेर हेर्नुस्, हातको योग गरेर हेर्नुस्, त्यसबाट फाइदा अवश्य हुन्छ। एक दिनमा भएन भने 3-4 दिन 5 दिन गरेर हेर्नुस्, त्यसबाट फाइदा दिन्छ। 5 दिनमा भएन भने महिना दिन गरेर हेर्नुस्, अवश्य फाइदा हुन्छ। किनभने धेरै व्यक्तिहरुलाई फाइदा भएको भएर म तपाईको पनि माझमा पस्किन खोजेको हो। यो एकदमै जानी सक्न पर्ने र एकदमै महत्त्वपूर्ण कुराहरु पनि हो। कसैलाई धेरै उच्च रक्तचाप छ, हाई ब्लड प्रेसर छ भने के गर्ने, कसरी घटाउने भन्दा एकदम साधारण कुरा छ जसको कुनै पनि नकारात्मक असर छैन हैन। तर निम्न रक्तचापले यो नगर्नु होला, जसको लो ब्लड प्रेसर छ उहाँले नगर्नु होला, झन् ब्लड प्रेसर कम हुन्छ। के भने चोरी अम्लालाई बुढी अम्लाको जरामा राख्नुस्, दुईटा अम्ला के गर्नुस्, माझी र साइली अम्ला यसरी जोड्नुस्, बराबर रूपमा यसरी समान रूपमा दुईटै जोड्नुस्, यसरी बस्नु होला। यसलाई अपान वायु मुद्रा भनिन्छ। यो मुद्रामा तपाई 15 मिनेट, आधा घण्टा 45 मिनेट बस्नुभयो भने यहाँ दुखेर आउँछ तपाईको यो भागमा दुखाइ सिर्जना हुन्छ। जब यो भागमा दुखाइ सिर्जना हुन्छ नि भित्रको नसाहरू जुन सूक्ष्म रूपमा भएका नसाहरू छन् त्यो चाहिँ सक्रिय हुन थाल्दछन्, स्टिमुलेट हुन्छ, सक्रिय हुन्छ। जब नर्भ्सहरू स्टिमुलेट हुन्छ ब्लड सर्कुलेसन रेगुलर हुन्छ, बडी नर्मल हुन्छ। जब नसाहरू सक्रिय हुन्छन् अनि सक्रिय नसाहरूले रक्त सञ्चारलाई सक्रिय बनाउँछ र शरीरलाई सन्तुलन गर्नमा मद्दत गर्दछ। एउटा साधारण कुरा हो जसले गर्दा स्वस्थ बनिन्छ। त्यही भएर चोरी अम्लालाई बुढी अम्लाको जरामा, बाँकी दुईटा अम्ला जोड्नुस् र कान्छी अम्ला सिधा राखेर यसरी गर्नुस्। तपाईलाई पत्यार लाग्छ लाग्दैन आफ्नो ठाउँमा छ, तपाई ब्लड प्रेसर एकचोटी चेक गर्नुस् अनि यो मुद्रा लगाएर आधा घण्टा 1 घण्टा 2 घण्टा बस्नुस् अनि त्यसपछि फेरि ब्लड प्रेसर चेक गर्नुस्। भएन भने 2-4 चोटी 2-4 दिन रिपिट गर्दै गर्नुस्, फाइदा अवश्य हुन्छ। धेरै व्यक्तिहरुलाई फाइदा भएको भएर तपाईको समक्ष पनि मैले यो कुरा प्रस्तुत गरेको हुँ। किनभने नेपालमा रहँदा सदा धेरै व्यक्तिहरुलाई मुद्राहरू सिकाएरै धेरै समस्याहरू समाधान गर्नमा मद्दत गर्यो। अनि विभिन्न शिविरहरुमा क्लास लिँदाखेरि विभिन्न दाजुभाइ दिदीबहिनीहरुलाई सिकाउँदाखेरि मलाई आनन्द आयो, खुसी आयो। किनभने 65-70 वर्षको बुढी आमाले छोरा मेरो ब्लड प्रेसर नै कम भएन, मेरो रक्तचाप नै उच्च रक्तचाप कम भएन भन्दाखेरि मैले यो मुद्रा लगाएँ, उहाँको कम भयो, उहाँ खुसी हुनुभयो। अनि त्यो खुसी नै मलाई आनन्द भयो। त्यही खुसी नै आनन्द हो जसमा अरूको खुसी छ, त्यसैमा आनन्द छ, जसमा अरूलाई केही दिउँ भन्ने भाव आउँछ। त्यही भावका साथ हामीले योग गरौँ, निरोग रहौँ। योग नै निरोगको एउटा साधन हो जसले मान्छेलाई निरोग बन्नमा मद्दत गर्दछ। यदि योगबाट तपाईलाई फाइदा भएन भने तपाई कुनै पनि योग शिक्षकका जानुस् र भन्नुस् मलाई फाइदा भएन, कसरी गर्ने हो। उहाँले पनि तपाईले समाधान गर्न सक्नु भएन भने अरु योग शिक्षकहरुबाट जानुस् र योगको समाधान एउटाबाट हुँदैन। धेरै किसिमको कोसिसहरु गर्नुपर्छ, धेरै किसिमको एक्सरसाइजहरु गर्नुपर्छ, धेरै किसिमको अभ्यास गर्नुपर्छ। यसमा प्राणायामबाट मात्रै सम्भव छैन भने सूक्ष्म व्यायाम पनि गर्नुस्, आसनहरु पनि गर्नुस्। आसनहरुबाट पनि तपाईको धेरै समस्याहरुको समाधान गर्न सकिन्छ। जस्तो कि आसनमा हामीले गर्ने छौं, सुरुमा बसेर गर्ने आसन 4 वटा छन्, जसमध्ये मण्डूक आसन, शशक आसन, गौमुख आसन, अर्धमसेन्द्र आसन 4 वटा आसन छन्। यी 4 वटा आसनहरुले के गर्छ त भन्दा मण्डूक आसन गर्नुभयो भने डायबिटिज र पेट सम्बन्धी रोग, ग्यास्ट्राइटिस भनिन्छ, ग्यास्ट्रिक सम्बन्धी, ग्यास्ट्रिक भनिन्छ नेपालीमा, त सही शब्द त होइन, त्यही पनि ग्यास सम्बन्धी, ग्यास कब्ज हुने सम्बन्धी रोगलाई समाधान गर्छ यसले। मण्डूक आसन पनि धेरै चोटी गर्नुभयो भने ढाड दुख्ने समस्या आउँछ हेर्नुस्। त्यसकारणले गर्दाखेरि कुनै पनि अति सर्वत्र वर्जते भने अति गर्नु जे पनि हानिकारक छ। अमृत पनि धेरै खायो भने विष समान हुन्छ भनिन्छ। त्यही भएर 2 देखि 3 चोटी सुरुमा एकचोटी गरेर मण्डूक आसन गर्नु होला। त्यसपछि शशक आसन गरिन्छ जसले गर्दा मेमोरी पावर बढाउने काम गर्छ। त्यसपछि गौमुख आसन गरिन्छ। गौमुख आसनले गाईको जति गाईमा शुद्धता छ त्यति नै हामीलाई शुद्धता प्राप्त हुन्छ। भनिन्छ कि गाईको संगत गरे भने 3 महिनासम्म कसैले गाईसँगै सुत्ने, गाईको नजिकै सुत्ने, गाईको सेवा गरे भने 3 महिनासम्म सेवा गरिराख्यो भने ट्युबरकुलोसिस जस्तो रोग पनि नष्ट हुन्छ भनिन्छ। त्यस्तै अर्धमसेन्द्र आसन, मसेन्द्र बाबाले छोड्नु भएको आसनको नाम हो अर्धमसेन्द्र आसन, जुन बाबाले हामीलाई आसन सिकाएर जानुभयो, जसले हाम्रो पेट सम्बन्धी समस्या, हाम्रो डायबिटिज सम्बन्धी समस्या, डायबिटिजको लागि यो रामबाण हो, सिद्ध भएको छ। अर्धमसेन्द्र आसन गर्न सकिन्छ। त्यसपछि हामी सुतेर गर्ने आसन गर्छौं। सुतेर गर्ने आसनमा मकर आसन, भुजंग आसन, सलभ आसन। मकर आसनले ढाड सम्बन्धी समस्या समाधान गर्छ र सलभ आसन
ले के गर्छ भने यसले पनि शरीरको सन्तुलन गर्ने काम गर्छ र ढाड दुख्ने सम्बन्धी समस्यालाई समाधान गर्छ। मकरासन, भुजङ्गासन, शलभासन। भुजङ्गासनले जसरी भुजङ्गलाई बलियो बनाउँछ यसले पनि छाती सम्बन्धी रोगलाई समस्या समाधान गर्न मद्दत गर्छ। आगामी कार्यक्रमहरूमा हामीले यसको प्रस्तुति गर्नेछौँ र भन्नेछौँ के गर्दा तपाईलाई फाइदा हुन्छ र के गर्दा बेफाइदा हुन्छ। यो आसन पनि गर्दा फाइदा र बेफाइदा हुन्छ। तपाईले राम्रोसँग गर्न जान्नुभयो भने फाइदा भयो, राम्रोसँग सावधानी अपनाउनु भएन, राम्रोसँग गर्नु भएन भने योगबाट फाइदा हुँदैन, बेफाइदा पनि हुन सक्छ। त्यसकारणले गर्दा कुनै पनि नियमपूर्वक कुनै पनि कार्य गरेन भने, हिँड्न पनि राम्रोसँग हिँडिएन भने लडिन्छ हैन, बोल्न पनि राम्रोसँग बोलिएन भने गाली खाइन्छ हैन, जे कुरा पनि नाच्न पनि हात खुट्टा मात्र हल्लायो भने नाच हुँदैन। त्यसको एउटा नियम हुन्छ, परिधि हुन्छ। परिधिमा नियममा बसेर गऱ्यो भने सुन्दरता छ। त्यही भएर हरेक चिजको एउटा आर्ट छ, कला छ। हिँड्ने कला, बोल्ने कला, बाँच्ने कला, जिउने कला, योग गर्ने कला। योग पनि एउटा कला हो। कलाको रूपमा हामीले सिक्यौँ भने गर्न जानिन्छ र अगाडि बढ्नमा धेरै मद्दत गर्दछ। त्यस्तै आसनकै क्रममा मर्कटासन, पवनमुक्तासन, अर्धहलासन, पादवृत्तासन, दुचक्रिकासन, यी आसनहरू विभिन्न आसनहरू छन् जसमध्ये यी आसनहरू गर्दाखेरि फाइदा धेरै हुन्छ। मर्कट आसनले के गर्छ भने ढाड सम्बन्धी समस्यालाई समाधान गर्न मद्दत गर्छ। मर्कट आसनका पनि 3-4वटा विभिन्न पोजहरू छन्। आगामी दिनहरूमा तपाईहरुलाई म प्रस्तुत गर्ने नै छु। मर्कट आसनपछि पवनमुक्त आसन। पवनमुक्त आसनमा पेटको ग्यास सम्बन्धी हटाउने सम्बन्धी ग्यास्ट्राइटिस सम्बन्धी समस्यालाई समाधान गरिन्छ। अर्धहलासनमा पेट घटाउने काम गरिन्छ, वेट घटाउने काम गरिन्छ। एक हप्तामा 3 किलो कसरी घटाउने भन्ने कुरा त्यसमा प्रस्तुत गरिन्छ। कसरी घटाउने र ढाड दुखेकोले पनि एक हप्तामा 3 किलो घटाउन सकिन्छ र ढाड नदुखाइकन। हेर्नुस् है, ढाड दुख्न सक्छ। यो आसन गर्दाखेरि विचार विधि पुर्याउनुपर्छ। मर्कट आसन, शशक आसन, गौमुख आसन, अर्धमच्छिन्द्र आसन यो बसेर गर्दाखेरि गर्ने आसनको आफ्नै महत्त्व छ भने मर्कट आसन, पवनमुक्त आसन, अर्धहलासन, पादवृत्तासन, दुचक्रिकासन। पादवृत्तासनको ग्यास्ट्राइटिस सम्बन्धी समस्या हटाउन मद्दत गर्छ भने यो पादवृत्तासन र दुचक्रिकासनले स्पेसल्ली वेट घटाउनमा मद्दत गर्छ। पादवृत्तासनमा पनि खुट्टालाई घुमाइन्छ घडीको दिशातिर, विपरीत दिशातिर र द्विचक्रिकासनमा साइकल चलाएको जस्तो साइकल चलाउने काम गरिन्छ। यसरी बसेर पनि सुतेर पनि साइकल चलाइन्छ। योगिक साइकल चलाइन्छ, योगिक कार्यहरू गरिन्छ, योगिक व्यायाम गरिन्छ, योगिक भाषामा बोलिन्छ, ओम भनिन्छ। ओम भन्दा नराम्रो केही छैन, आनन्द आउँछ, खुसी हुन्छ। आफ्नो मित्रलाई पनि ओम, आफूसँग नमिल्ने मान्छेलाई पनि ओम, राम्रोलाई पनि ओम, नराम्रोलाई पनि ओम, खुसीमा ओम, आनन्दमा ओम। अनि हेर्नुहोस् त जगतै ओम छ, जगतमै आनन्द छ, जगतमै खुसी छ। अरूलाई सेवा गर्ने भाव जहिले पनि मनमा जागिरहोस्। त्यही भावले हामी जहिले पनि सेवाको भावले नै हामीले योग गरौँ। त्यसपछि हामी योग गर्नमा हामी प्रिपेयर हुन्छौँ। योग गर्नमा हामी एकदमै योगबाट धेरै फाइदा लिन सकिन्छ। हामी सोचौँ कि प्रभु मलाई यति शक्ति देऊ जुन शक्ति प्रयोग गरेर म सबै प्राणीको सेवा गरेर म समर्पित हुन सकूँ। त्यही सेवामा म समर्पित हुँ जुन सेवाले मलाई आनन्द देओस्, खुसी देओस् र आरोग्य देओस्। किनभने आरोग्य हाम्रो जीवनमा सिद्ध अधिकार हो। यही आरोग्यमा हामी बाँचौँ र यही आरोग्यमै लिएर हामी जहाँ जानुपर्छ त्यही आरोग्यमा जाउँ भन्ने भावका साथ आजको कार्यक्रमलाई यही समापन गरौँ। ओम।